भनेर हेर्न गएर फ्रेन्ड्स वेलकम ब्याक टु माई गेमिङ च्यानल. आज हामी मेरो ड्रिमिङ गेमिङ सेटअप कस्तो छ भनेर हेर्न गइरहेको छौँ. त सुरु गरौँ आजको भिडियो. गाइजहरू आज अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला च्यानललाई. यस्तै यस्तै भिडियो पाउनको लागि नोटिफिकेसन बेल आइकन क्लिक गर्नुहोला र क्लिक गरेपछि त्यहाँ अलको नोटिफिकेसन आउनेछ. त्यहाँनिर क्लिक गर्नुहोला र अहिलेसम्म लाइक गर्नुभएको छैन कृपया भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्न नबिर्सिनुहोला. लेट्स गो. हाम्रो ड्रिमिङ रुमको डोर डोरसम्म आइपुगेको छौँ. हामीले डोर खच्याक्क खोलौँ. अब ढ्याङ टुङ टुङ दिस गाइज. मेरो सेटअप टुर यस्तो छ. मेरो ड्रिमिङ सेटअप टुर. मेरो ड्रिममा यस्तो हुनेछ सेटअप टुर. हेर्न सक्नुहुन्छ यहाँनिर एउटा गेमिङ चेयर छ. हेर्नुहोस् वा वाट अ एमेजिङ लुक. साथीहरू तपाईँले देख्न सक्नुहुनेछ. म कमेन्टमा यसको स्पेक्सहरू हालिदिँदैछु. हेर्नु होला, चेक गर्नु. जिटिए भाइसिटी खेल्ने बेलामा मजा आउँछ यो चेयरमा. इट्स गिभ्स अ रिल्याक्स मुभमेन्ट यार. सो सुप्पा पनि गेम खेलिरहेको बेला गर्मी हुन्छ नि त गाइस. त्यतिखेरको लागि मेरो पङ्खा छ एउटा ड्रिमिङमा है. फेरि रियालिटीमा होइन, ड्रिमिङ ड्रिमिङ पङ्खा है. सबैले तपाईँले ड्रिम देखिरहनु भएको छ मेरो. रियालिटी होइन, ड्रिम हो. नो गॉड प्लीज नो नो. यहाँनिर एउटा लाइट स्ट्याम्प छ जसले तलपट्टि एउटा वाच टाइम देखाउने छ. रहेको छ यो हेडफोन रहेको छ, गेमिङ हेडफोन रहेको छ. यसमा इनबक्स माइक चाहिँ एक्सटर्नल चाहिँ छैन, तर पनि काम चलाउ भइरहेछ ड्रिमिङमा है गाइज. यो मेरो एउटा मोनिटर हो, यो मेरो दोस्रो मोनिटर हो. यतापट्टिको लगभग लगभग 18 इन्चको होला, यो 27 इन्चको मोनिटर हो. गाइज मेरो क्यामरा अलि राम्रो छैन, क्रिक्रिक आइरहेको छ होला, डन्ट माइन्ड. ओके, वेब क्याम छ जुनले मलाई स्ट्रिमिङ गर्नको लागि, गेमिङ गर्नको लागि एकदम हेल्पफुल छ. र यहाँनिर एउटा मेरो बोया माइक छ. यसको आकार कस्तो छ तपाईँले देखिरहनु भएको छ. फेरि अरू थोक्छ नसोच्नुहोस् होला. एकदम राम्रो छ यो माइकलाई. म उचालेर यता पनि लैजान्छु, उता पनि लैजान्छु. हल्का खाले माइक छ. अब यहाँनिर मसँग अहिले गेमिङ किबोर्ड चाहिँ छैन ड्रिमिङमा, सायद पछि रियालिटीमा आओस्, केही छैन. यहाँनिर एउटा किबोर्ड रहेको छ, सिम्पल किबोर्ड छ. अहिलेसम्म लाइक गर्नुभएको छ लाइक गर्नु होला यो भिडियोलाई. र यहाँनिर हाम्रो सिपियु छ गाइस. सिपियु हेर्न सक्नुहुन्छ, हाम्रो मेन चिज, हाम्रो पिसीको मुटु, हाम्रो ढड्कन. यहाँनिर फ्यान छ, हेर्न सक्नुहुन्छ. आरजिबी लाइटहरू छ, मस्त जलिरहेछ. 1660 Ti ग्राफिक कार्ड छ यहाँनिर दोस्तहरू. र तपाईँलाई थाहा नै छ मेरो फेभरेट के हो. मेरो फेभरेट राइजन 5 3600 हो. मैले राइजन 5 3600 सिपियु युज गरेको छु. यसमा यसमा देख्न सक्नुहुन्छ हजुरले, आरजिबी लाइटहरू मस्त रहेको छ. मैले यसमा लिक्विड कुलिङ गर्ने कोसिस गरेको थिएँ, तर बेकार गयो मेरो कोसिस. मदरबोर्ड तपाईँहरूलाई थाहा नै होला मैले के कुन युज गर्छु होला. यदि थाहा छैन भने म कमेन्टमा दिनेछु, हेर्नु होला. भिडियो दिनेछु, त्यहाँनिर मैले मदरबोर्डको पनि अनबक्सिङ गरेको छु, हेर्नु होला. 3 RGB फ्यान छ, लगाइदिएको छ र ज्याक दिएको छ. USB पोइन्ट सी दिएको छ एउटा USB 2.0 दिएको छ, एउटा 3.0 दिएको छ. अहिले यसमा 1 TB हार्ड ड्राइभ र 1 TB SSD प्रयोग गरेको छु है गाइज. यतापट्टि स्ट्रिमिङ गरेर यतापट्टि कमेन्टहरू पढ्ने गर्छु. मैले डुअल सेटअप बनाएको हो, कस्तो लाग्यो डुअल सेटअप कमेन्ट गर्नु होला गाइज. गाइज मेरो एउटा जियोलगको एउटा गेमिङ माउस छ. माउस प्याड चाहिँ एउटा सिम्पलै छ, कोर्सियरको MM25 भन्ने च्याम्पियन होला यो माउस प्याड छ. गेमिङ किबोर्ड देख्न सक्नुहुन्छ, सिम्पल खाले छ. लाइट त अलिकति चल्ने नै भयो, चेलको किबोर्डमा सबैमा बल्दैन छ, तर गेमिङ किबोर्ड चाहिँ म भन्दिनँ है यसलाई. यसमा गेमिङ किबोर्डको त्यस्तो खासियत केही दिएको छैन, लाइटिङ मात्रै दिएको छ. यसको की प्रेस चाहिँ एकदम राम्रो छ क्या, साउन्ड पनि अलग खालको आउँछ यसको की प्रेस गर्दाखेरि. मैले पछाडिपट्टि अलिकति सानो सानो सामानहरू राखेको छु, हेर सबैले हेर्नु होला. यसलाई एट्र्याक्टिभ बनाएको छ कि गन्दा देखाएको छ कमेन्ट गर्नुहोला. मलाई त एट्र्याक्टिभ देखाएको जस्तो लाग्छ, हजुरहरूलाई के लाग्छ. मेरो सेटअपमा यहाँनिर एउटा ग्लास पनि आउनेछ जुन. र म त एकदम प्ले स्टेसनको भोको हो, PSP त झन् भोको हो सानैबाट. हेर्न सक्नुहुन्छ मसँग PSP कति कलेक्सन छ, 1 2 3 4 गाइज. यो मेरो ड्रिमिङ सेटअप है, ड्रिमिङ सेटअप, रियालिटी नसम्झिनु. यताबाट मेरो वायर गइरहेको छ, सबै वायर मेन प्लग मेरो यताबाट गएको छ. मैले कम्प्युटरलाई पावर यहाँबाट दिएको छु, यहाँको तार यता लगाएको छु, यतापट्टि लागेको छैन र यतासम्म आइपुगेको छ त्यो पावर. हेर्न सक्नुहुन्छ सिम्पल चेयर युज गरेको छु, त्यस्तो खासै
राम्रो चेयर छैन यो ऱ्याक हेर्न सक्नुहुन्छ कति यस्तोहरू भरिएको छ हेर्नुहोस् एयर कुलरहरू छ फिसरहरू छ यहाँनिर हेर्नुहोस् तपाईँले के छ के छ नाम पनि आउँदैन मलाई राम्रोसँग हेर्नुहोस् यस्तो छ अब चियरहरू यस्तो छ होइन मलाई स्पेसल लाग्ने भनेको चाहिँ मेरो ढ्याङ यही सेटअप हो म धेरै जस्तो टाइम स्पेन्ड म यही रुममा गर्छु एडिट भिडियो रेकर्डिङ भिडियो एडिटिङ भयो घरको थोक म यही गर्ने हो कस्तो लाग्यो गाइजहरू भन्नुहोला कमेन्ट गर्नुहोला अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला म आजको भिडियो यहाँ अन्त्य गर्न चाहन्छु नमस्ते जय हिन्द जय नेपाल